सो हामीले राइडिङ गियर लाएर कुदाएको चाहिँ अलिकति देख्दैनन्। हेलो ल ल आयो त मा बाफ्रे भिरमा तिम्रो चाहिँ होला है, याद गरे कोही नि लिन्छ हाम्रो सेरे यस्तो डेन्जर बाटो हो। नमस्ते आमा। हजुरको नाम? मेरो नाम साइली तामाङ। सो अब यहाँको गुजारा चाहिँ त्यो तरकारी बेचेरै हुन्छ? बेचेर तरकारी बेच्ने, अब खेतीपाती पनि त्यही हो नि। त्यही हो। सो आमासँग भेटेर बोलेर एकछिन खुसी लाग्यो, नयाँ ठाउँमा आएर है यहाँको जनजीवन अब कसरी बाँचिरहनु भएको छ त्यो देखाउन पाउँदा एउटा खुसीको कुरा हो। कर्नरमा चाहिँ ब्रेक नहान्ने क्या, ट्रायल ब्रेक पनि नहान्ने, कर्नरमा छोडिदिइहाल्ने। यहाँनिर स्ट्रेटमा ब्रेक हान्यो, छोडिदियो, छोडिदियो गयो, हल्का ब्रेक हान्यो, स्ट्रेटमा ब्रेक हान्यो, छोडिदियो, चढायो ल। हो छ ट्विन्स राइडर। के अरे प्रिन्स होइन ट्विन्स। सब्सक्राइब गर्ने हो ल ल। हामी लाग्छौँ है त, बाई बाई। यो ठाउँलाई के भन्छ? चखेल। चखेल पौवा कति राम्रो हो, किन डराको। बाई बाई गयो। चखेल पौवाबाट लाग्यो हामी चितलाङ जाने है। यो बाटो चाहिँ हामी सिधा गयो भए चाहिँ हामी कुले खानी पुग्थ्यो तलबाट, तर यो बाटो सिधा गएर चाहिँ हामी जान्छौँ चितलाङ। कस्तो रातो मुला यार, दामी। आच्छो थाक्यो स्टोरी। हेलमेट राख्ने स्टाइल हेर है डट बाइकमा, यसरी हो है। सेरेको आइडिया है यो। ओहो क्या राम्रो छ यार ठाउँ, पुरै बारी बारी, पुरानो घरहरू, गाई गोठहरू, चर्पीहरू, ट्याक्क मकैबारी, डाँडाकाँडा। के भन्छ यो ठाउँलाई? हजुर कोदो कोदो खोरिया ल। सो अहिले चाहिँ हामी कोदो खोरिया भन्ने ठाउँमा छौँ, चितलाङ जाने बाटोमा। सो देउरालीबाट तल मकैबारी हुँदै तल आयो, चखेल आयो, चखेलबाट चाहिँ घुमेर पौ बजार हुँदै हामी चाहिँ अहिले आएर आएको छ कोदो खोरिया भन्ने ठाउँ। यहाँ चाहिँ हाम्रो एउटा हजुरआमा हुनुहुन्छ, आमालाई नमस्ते छ है त। नमस्ते आमा। हजुरको नाम? मेरो नाम साइली तामाङ। साइली तामाङ। सो यहीँ हुर्किनु भयो? हजुर। गाउँ हजुरको माइती चाहिँ? माइती उतै हो, यतै हो। घर चाहिँ? यो चाहिँ घर, माइती चाहिँ यता पारी है नि त। सो आमासँग भेटेर खुसी लाग्यो। आमा अहिले पुरै खेतमा के लाउनु भएको छ अरे? काउलीहरू, काउली बन्दा लाएर त्यो हँसिया देखाइदिनु एकछिन आमाको हतियार, घाँस काटेर आएको। सो यो ठाउँलाई किन कोदो खोरिया भने आमा? कोदो उहिले कोदो रोपेको रे, हामी कोदो खोरिया भनेछ कि बाउ बाजेको पालमा रे, हामीले पनि के थाहा रोपे छैन अहिले। त्यही त। सो अब यहाँको गुजारा चाहिँ त्यो तरकारी बेचेरै हुन्छ? बेचेर तरकारी बेच्ने, अब खेतीपाती पनि त्यही हो नि। त्यही हो। हाम्रो के अरे उस छैन, हाम्रो छोराहरू अब पढाइ लेखाइ भएर के गर्नु, जागिर पाउँदैन। 10 गच्छे 12 गच्छे पढ्ने बच्चाहरू कोही माथि त्यो चन्द्रगिरीमा, कान्छो चाहिँ त्यहाँ जागिर छ, जिप लाइनमा छ। जिप लाइनमा छ? हजुर। जेठो चाहिँ घरमै खेतीपाती गर्ने सघाएर राखेछ तपाईँहरूलाई? हजुर। सो त्यही हो, आम्दानी नै अब त्यहीँबाट काउली बेच्ने, अनि कौली बेच्ने, बन्दा बेच्ने, अनि मुला, अनि यो धनिया। मकै चाहिँ आफ्नै खानको लागि?
खानु लागि अलिअलि लाउँछ धेरै लाउँछ लाउँदैन धेरै लाउँदैन सो त्यही हो धन्यवाद आमा ल भयो। नमस्ते नमस्ते बाबु। के छ नानी कि बाबु के हो नाम हेलो यहाँ सबै तामाङ गाउँ हो सो आमासँग भेटेर बोलेर एकछिन खुसी लाग्यो नयाँ ठाउँमा आएर है यहाँको जनजीवन अब कसरी बाँचिरहनु भएको छ त्यो देखाउन पनि पाउँदा एउटा खुसीको कुरा हो अब त्यही दुःखको कुरा चाहिँ के छ भने गाउँठाउँमा पढेको मान्छेले राम्रोसँग काम पाउनुहुन्न भन्ने चाहिँ आमाको गुनासो छ अब हुन त जागिर खानुभन्दा तपाईँहरूले गरेको खेतीपाती नै राम्रो हो आमा मलाई चाहिँ त्यस्तो लाग्छ है त्यो आफै अरूको अन्डरमा अरूले हेपाएर राख्छ नि त जागिरमा यहाँ त आफैले गर्ने हो आफै जति मेहनत गरे त्यति कमाउने हो मैले देखाएँ चाहिँ अब आफ्नै खेतबारी छ भने आफै आम्दानी आफै अझ सकेसम्म यहाँबाट काठमाडौँ लगेर आफै बेच्दाखेरि फाइदा हुन्छ क्या ठेकदारलाई दिनुभन्दा भएन कि यहाँ गाडी चाहिँ तल हुन्छ हाम्रो यहाँ तरकारी गरेर बोकेरै जानुपर्छ गाडी आउनु मान्दैन गाडी ठेकदारको चाहिँ आउँछ बिहान बसमा त मान्छे कति लगिरहेको छ नि त लान्छ है हाम्रो चाहिँ अहिले टाढो भयो कि बस बजारबाट हल्का टाढो समस्या त्यही आउँछ ल त्यही हो गुनासो छ आमाको पनि भोलिको दिनमा अब कसैले सुन्दैछ यो कुरा आमाहरूलाई पनि सजिलो बनाइदियो खेती तरकारी गर्न है त त्यही भन्न चाहन्छु फेरि आउँला नि यो बाटो शनिबार आउँदैछ हामी यो बाटो फेरि है फेरि 15-20 जना हुन्छ होला यस्तै टोली बिहार गर्छौँ अलिअलि उयो के भन्छ डिस्टर्ब गर्छौँ कानमा कवच हालेर बस्नु होला यस्तै आउने यस्तै मात्र आउँछन् बुरबुर ग्याङै आउँछ हाम्रो आउँदाखेरि पसौँला हस् हस् नमस्ते ओइ झन्नै बाइक लडाइदियो थियो मजाको रहेछ आमाहरू बाजेहरू एकछिन बोल्यो बस्यो पानी खायो मही चाहिँ रहन्छ गाई नै छैन रे गाउँभरि क्या मही खान मन थियो एउटा दामी ग्रासल्यान्ड छ क्युट पाराको आमाले हँसाइदिरहेको यो बाइक आउँदा त धरती नै हल्लिन्छ बाबु यस्तो बाइक आयो भने त अरे मदर नेचर गेट्स द प्लेजर विथ आवर राइडिङ गाइज यो होइन चिप्लो चाहिँ होला है याद गरे हल्का इन्ड्युरो राइड पनि भेटायो सेरे नोज हिट यार कोही नि लिन्छ हाम्रो सेरे यस्तो डेन्जर बाटो फर्स्ट इन्ड्युरो राइड हो क्या सेरेसँग चाहिँ मेरो अपिल छ त नाइस जङ्गलभित्र विली नै मन पराएन त यिनीहरूले त यहीँ हो के छ विली हाने हेर्ने हो विली हाने हेर्ने हो आएन है मजा उडाउनै आएन है त्यो दाइले हानु भन्न खतरा हान्छ ओ दाइ विली हान गएको है त बाई बाई जान लडा म त बच्चाहरूलाई जिस्काउनु लडाइदिएछ यसले भन्दैन थिएँ चिप्लिन्छ नि त झर्दाखेरि यताबाट चढौँ न त ब्रेक नछुनु भने यताबाट झर्छ खम्बानिरबाट झरौँ खम्बानिरबाट झर्छ हेर यो आत्तेको
लडे त पुरै यहाँबाट त हामी तल्लै झर्नुपर्छ छोडोले कन्ट्रोल भएन भने अगाडिको ब्रेकले पनि भ्याएन भने गियर डाउनले पनि भएन भने लास्टमा ब्रेक है त गाइस तर मेरो ब्रेकले नै भ्याइरहेछ ब्रेक र थ्रोटलले कर्नरमा चाहिँ ब्रेक नहान्ने क्या ट्रायल ब्रेक पनि नहान्ने कर्नरमा छोडिदिइहाल्ने यहाँनिर स्ट्रेटमा ब्रेक हान्यो छोडिदियो थ्रोटल लियो गयो हल्का ब्रेक हान्यो स्ट्रेटमा ब्रेक हान्यो छोडिदियो थ्रोटल लियो यसरी नै कन्ट्रोल हुन्छ चितलाङ तल कता कहाँ पुग्छ नि सेरे बाटो यही हो नि यहाँ जङ्गल छिर्न मिल्छ नि जाने चढायो ल कता यता हो नि तर बाटै छैन है ओए दुईजना त के छिर्नु है जङ्गलतिर डर लाग्दो म्याथ है त यहाँ र टेन्टमा बस्दा कति आनन्द आउँछ होला खासै यो बाटो हो क्या जाउँ छ त दुईजना त के जानु 4-5 जना जानुपर्छ बाटै रहेछ त हामी चाहिँ उता छिर्दिएर ओ टर्न हान्नु भएको छैन हो सिधाबाट जाने उताबाट जताबाट जाने हुन्छ नाइस रन्का बुढे रन्का पानीले हाने त गाइस चितलाङ आयो माई गड यसले हिलो फकिङ भयो नि यार गाइस रेनकोट थियो त हामीसँग आयो खाना आयो कौन आयो धन्यवाद पापड छ सो गाइस हामी चितलाङ आयो खानासाना सबै खायो आजको यो भिडियो चाहिँ यहीँ टुङ्गिन्छ नेक्स्ट भिडियोको लागि सब्सक्राइब गर्नु होला हाम्रो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला सो यो भिडियोको लाइक टार्गेट चाहिँ मैले 500 राखिदिएको छु हाम्रो कम्बो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला सी यू इन नेक्स्ट भिडियो टिल देन किप लभिङ किप सपोर्टिङ टु इन्स्टा ब्लग्स जय नेपाल बाई बाई